नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। लुम्बिनी प्रदेश प्रमुख शेरचनद्वारा पदभार ग्रहण, प्रदेश सरकारका मन्त्रीदेखि मुख्यमन्त्रीसम्म कार्यक्रममा सहभागी नै भएनन्। जनता समाजवादी पार्टीका 3 सांसद फेरि पदमुक्त, मुख्यमन्त्री शङ्कर पोखरेलको सरकार गिर्ने सम्भावना पुनः बढ्यो। र नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरी टोकियो ओलम्पिकको पहिलो चरणबाटै बाहिरिन्, नेपालको पदक जित्ने सम्भावना पनि सकियो। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले शुक्रबार प्रदेश प्रमुखको कार्यालय बुटवलमा पदभार ग्रहण गर्नुभएको छ। गत मङ्गलबारको मन्त्री परिषद बैठकले लुम्बिनी प्रदेश प्रमुखमा शेरचनलाई नियुक्त गरेको थियो। त्यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले गण्डकी प्रदेश प्रमुख रहनुभएका शेरचनलाई हटाइएको थियो। पदभार ग्रहण कार्यक्रममा प्रदेश सरकारका मन्त्रीदेखि मुख्यमन्त्री तथा नेकपा एमालेका सांसदहरू कोही पनि सहभागी थिएनन्। निवर्तमान प्रदेश प्रमुख धर्मनाथ यादवको विदायी समारोहमा तामझामसहित सहभागी भएका मुख्यमन्त्री शङ्कर पोखरेल नयाँ प्रदेश प्रमुखको स्वागतमा अनुपस्थित रहनुले प्रदेश सरकार र प्रदेश प्रमुख बीच भविष्यमा सौहार्दपूर्ण सम्बन्ध नरहने आकलन गरिएको छ। यसैबीच पदभार ग्रहण गर्दै प्रदेश प्रमुख शेरचनले संविधानले दिएको सीमा र अधिकारभित्रै रहेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले संविधान विधि र प्रक्रियाभन्दा बाहिर गएर कसैलाई पनि हिँड्ने अवस्था आउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। संविधान हामी सबैको मूल कानुन हो। यो संविधान भन्दा माथि हामी कोही पनि छैनौँ। म यहाँ आएको छु यो संविधानले दिएको निर्दिष्ट गरेको विषयहरूलाई नै भन्दा बाहिर जाने मलाई अधिकार पनि छैन र म त्यो जान चाहन्न। यही संविधानले दिएको जति पनि व्यवस्थाहरू छन् ती व्यवस्थाहरू हामी सबैले साझा सहमति साझा सहकार्यबाट पूर्ण रूपमा पालना गर्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ। प्रदेश प्रमुख शेरचनले आफ्नो आवश्यकता महसुस गरेरै सरकारले लुम्बिनी प्रदेशको प्रदेश प्रमुखको जिम्मेवारी दिएको बताउनुभयो। उहाँले कार्यभार सम्हाल्ने क्रममा कालीगण्डकी डाइभर्सन हुनुपर्ने आफ्नो धारणा राख्नुभयो। शेरचनले सङ्घीय व्यवस्था नेपालको हकमा नयाँ भएको बताउँदै 3 तहको सरकारले लोकतन्त्रलाई संस्थागत गर्ने काममा भूमिका निर्वाह गरेको बताउनुभयो। नेता, पार्टी, राज्य सरकार भनेको देश र जनताको हद अधिकार सुनिश्चित गर्नु र उनीहरूको जीवन स्तरलाई माथि उठाउनु पहिलो कर्तव्य हुन्छ। सङ्घीय व्यवस्था र गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक व्यवस्था अन्तर्गत हामी अहिले छौँ। यो व्यवस्था विश्वमा नयाँ छ। यस प्रकारको व्यवस्था लोकतन्त्र छ दुनियाँभरि, धेरै मुलुकहरूमा लोकतन्त्रहरू छन्, तर 3 तहको सरकार सहित बनेको र समावेशी र समानुपातिक अधिकार भएको यो अहिलेको सङ्घीय जो राज्य छ, सङ्घीय जो व्यवस्था छ, यो व्यवस्था विश्वकै लागि एउटा नयाँ उदाहरण हो। यस्तै प्रदेश प्रमुख शेरचनलाई प्रदेश प्रमुख कार्यालयका कर्मचारीले समेत स्वागत गरेका थिए। शेरचन लुम्बिनीका तेस्रो प्रदेश प्रमुख हुनुभएको छ। विक्रम सम्वत 2074 साल माघ 7 गते लुम्बिनी प्रदेशको पहिलो प्रदेश प्रमुखको रूपमा उमाकान्त झालाई नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले नियुक्त गरेको थियो। केपी ओली नेतृत्वको सरकार आएपछि झालाई पदमुक्त गरी धर्मनाथ यादवलाई प्रदेश प्रमुख बनाइएको थियो। अहिले फेरि प्रदेश प्रमुखमा नेपाली काङ्ग्रेस सहितको गठबन्धन नेतृत्वको सरकारले शेरचनलाई लुम्बिनी प्रदेश प्रमुखमा नियुक्त गरेको हो। लुम्बिनी प्रदेश सभामा जनता समाजवादी पार्टी जसपाका 3 जना प्रदेश सभा सदस्यको पद गुमेको छ। प्रदेश सभा सचिवालयले शुक्रबार एक सूचना जारी गर्दै प्रदेश सभा सदस्यहरू सन्तोष कुमार पाण्ड्य, विजय बहादुर यादव र कल्पना पाण्डे लम्साललाई प्रदेश सभा सदस्यबाट पदमुक्त भएको उल्लेख गरिएको छ।
जनता समाजवादी पार्टीका प्रदेश संसदीय दलका नेता सहसराम यादव र प्रमुख सचेतक पूर्वमती डेङ्गा मगर सहित पार्टीका नेताहरूले 3 जना सांसदलाई पार्टीले कारबाही गरेको पत्र बिहिबार प्रदेशसभा सचिवालयमा दर्ता गराउनु भएको थियो। प्रदेशसभाले सोही पत्रलाई आधार बनाउँदै उनीहरू सांसदको पदमा नरहेको सूचना मार्फत जानकारी गराएको हो। प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको नीति तथा कार्यक्रम पारित नगर्न पार्टीले लगाएको व्हिप उल्लङ्घन गरेपछि ती 3 जना सांसदलाई पार्टीले गत जेठ 30 गते स्पष्टीकरण सोधेको र स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नदिएकाले राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार पार्टीले कारबाही गरेको जसपा संसदीय दलका नेता सहसराम यादवले बताउनुभयो। यसअघि पार्टीको निर्णय विपरीत जसपाका 4 जना प्रदेशसभा सदस्य प्रदेश सरकारमा सहभागी हुनुभएको थियो। तीमध्ये सुमन शर्मा रायमाझीले राज्य मन्त्रीबाट राजीनामा दिएपछि उहाँ कारबाहीबाट जोगिनु भएको हो। नेपाल शिक्षक महासङ्घले चौथो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत शुक्रबार देशभर रिले अनसन गरेको छ। हरेक स्थानीय तह, जिल्ला शिक्षा तथा समन्वय इकाइ, प्रदेशको शिक्षा तथा सामाजिक विकास मन्त्रालय र केन्द्रमा माइतीगर मण्डलामा अनसन कार्यक्रम गरिएको हो। शिक्षक महासङ्घ लुम्बिनीले पनि शिक्षा तथा सामाजिक विकास मन्त्रालय बुटवलमा रिले अनसनको कार्यक्रम गरेको थियो। महासङ्घले शुक्रबार बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म कार्यक्रम गरेको हो। महासङ्घका लुम्बिनी प्रदेश उपाध्यक्ष तथा आन्दोलन परिचालन समितिका संयोजक कुलप्रसाद लामिछानेले शिक्षकहरूप्रति राज्यको विभेदपूर्ण नीतिका कारण आन्दोलनमा उत्रन बाध्य भएको बताउँदै मागहरू पूरा नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। महासङ्घले शिक्षक सेवा आयोगमा पदाधिकारी नियुक्त गर्नुपर्ने, शैक्षिक क्षेत्रका लागि छुट्टै मर्यादा क्रम कायम हुनुपर्ने, निजामती कर्मचारी सरह तलब भत्ता र ग्रेडिङको व्यवस्था हुनुपर्ने, विगतमा सरकार र महासङ्घ बीच भएका सम्झौताहरूको पालना गर्नुपर्ने माग गर्दै आएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 2467 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 9783 जनामा आरटीपीसीआर परीक्षणमा सो सङ्ख्यामा सङ्क्रमण पुष्टि भएको हो। यस्तै 4878 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1144 जनामा सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1816 जना कोरोना सङ्क्रमित निको भएका छन् भने सङ्क्रमणका कारण 27 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट 9834 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म 94.1% सङ्क्रमण मुक्त भएका छन्। यता रूपन्देही जिल्लामा पछिल्लो 24 घण्टामा 36 जना नयाँ सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टाको अवधिमा 249 जनाको कोरोना परीक्षण गरिएको थियो। पछिल्लो 24 घण्टामा 41 जना सङ्क्रमण मुक्त भएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार पछिल्लो 24 घण्टामा बुटवल उपमहानगरपालिकामा 16, तिलोत्तमा नगरपालिकामा 8, सैनामैना नगरपालिकामा 3, सिद्धार्थनगर नगरपालिका, देवदह नगरपालिका, कञ्चन गाउँपालिका र शुद्धोदन गाउँपालिकामा 2-2 जना र ओमसतीय गाउँपालिकामा 1 जना नयाँ सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टाको अवधिमा गरी रूपन्देहीमा 2 जना कोरोना सङ्क्रमितको ज्यान गएको छ। हालसम्म जिल्लामा 516 जनाको कोरोनाबाट मृत्यु भइसकेको कार्यालयले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीमा 60,000 बढीले स्वास्थ्य बिमा गरेका छन्। विक्रम सम्वत 2076 माघ 21 गतेदेखि स्वास्थ्य बिमा लागू भएको गुल्मी जिल्लामा 32,000 महिला र 28,500 पुरुष गरी कुल 60,500 जनाले स्वास्थ्य बिमा गरेको स्वास्थ्य बिमा बोर्ड सम्पर्क शाखा कार्यालय गुल्मीका प्रमुख डिकेन्द्र बहादुर विष्टले जानकारी दिनुभयो। जिल्लामा 12वटा स्थानीय तहमा रहेका 93 वडाका 93 जना सम्पर्क व्यक्ति मार्फत स्वास्थ्य बिमा भएको हो। जिल्लाको रेसुङ्गा नगरपालिकामा 10,700, मुसिकोट नगरपालिकामा 3,300, मालिका गाउँपालिकामा 3,800, मदाने गाउँपालिकामा 1,450, इस्मा गाउँपालिकामा 2,800 र धुर्कोट गाउँपालिकाका 4,000ले स्वास्थ्य बिमा गरेको कार्यालयले जनाएको छ। यस्तै गुल्मी दरबार गाउँपालिकाका 5,000, छत्रकोट गाउँपालिकाका 6,200, रुरु गाउँपालिकाका 7,900 जनाले स्वास्थ्य बिमा गरेको जनाइएको छ। सामान्यतया सरकारी अस्पतालहरूको शौचालय सफा हुनुपर्छ भन्ने मान्यता छ, तर अधिकांश सरकारी अस्पतालका शौचालय प्रयोग नै गर्न नसकिने अवस्थाका छन्।
कपिलवस्तुको महाराजगञ्ज प्राथमिक स्वास्थ्य केन्द्रको शौचालय पनि दुर्गन्धित रहेको छ। सुधारतर्फ भने कसैको चासो देखिएको छैन। कपिलवस्तु जिल्लाको महाराजगञ्ज नगरपालिका वडा नम्बर 1 महाराजगञ्जमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा 2वटा शौचालय छन्। 2वटा शौचालयमध्ये एउटा 1 वर्षदेखि नै सञ्चालनमा छैन भने अर्को शौचालयको पनि अवस्था त्यस्तै छ। न पानी छ न सरसफाइ नै। प्राथमिक स्वास्थ्य केन्द्रमा आउने सेवाग्राहीलाई शौचालयमा पानी समेत नहुँदा समस्या भोग्नु परेको छ। समय समयमा शौचालय सरसफाइ गर्नुपर्नेमा सरसफाइ नभएको कारणले फोहोर भएको सेवाग्राहीहरूले गुनासो गरेका छन्। अर्कोतर्फ शौचालयमा पानीको सप्लाईको पाइप भत्किँदा झनै फोहोर भएको छ। शौचालय नै फोहोर र प्रदूषित भएको भन्ने प्रश्नमा प्राथमिक स्वास्थ्य केन्द्र महाराजगञ्जका निमित्त प्रमुख दीपक जयसवालले ठेकेदारले लापरवाही गरेकाले समस्या आएको गुनासो गर्नुभयो। पानी सप्लाईको पाइप भाँचेको हुनाले अलिक फोहोर भएको त्यो त बन्छ, त्यो नयाँ बन्ने कुरा थियो। अब ठेकेदारको ढिलाइले गर्दा त्यो काम ढिला भइरहेछ। मैले आफै पनि ठेकेदारलाई बारम्बार लगभग 100 चोटिभन्दा बेसी भने गरिदिनु। उहाँले अब यहीँ अगाडि हुनुहुन्छ, उहाँले अब भोलि भन्दा भन्दै 2 दिन हुँदैछ त्यो काम गर्नु भएको छैन। त्यही भएर पानी सप्लाई त्यहाँ भइरहेको छैन। त्यसले गर्दा शौचालय दुर्गन्धित भएपछि प्राथमिक स्वास्थ्य केन्द्रमा आउने बिरामी दुर्गन्ध फैलिएर अरू रोगबाट समेत आक्रमण हुन सक्ने भयमा रहेका छन्। सरकारी अस्पतालकै शौचालय फोहोर भएपछि बिरामीलाई शौच गर्ने धेरै समस्या भोग्नु परेको जनाइएको छ। पछिल्लो समय घरबाट हिँडेको मानिस साँझ घर पुग्छ कि पुग्दैन भन्ने आशंका बढ्दै गएको छ। मानिस हराउने क्रम बढेको छ। कपिलवस्तुको शिवराज नगरपालिकामा पनि नगरपालिकाको वडा नम्बर 5 खैरीका 57 वर्षीय अब्दुल हुसेन मुसलमान घरबाट बिहानै हिँडेपछि साँझ घर फर्किएनन्। गत आइतबार बिहानदेखि बेपत्ता भएका मुसलमानको शव शिवराज 2 हरहट्टीमा नदी किनारमा फेला परेको हो। सुरही नदीको किनारमा टाउको गाडिएको र हातमा चोट लागेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायक उपरीक्षक धर्मराज भण्डारीले बताउनुभयो। घरबाट बिहानै निस्केका अब्दुल 3 दिनसम्म नफर्किएपछि परिवारजन खोज तलासका लागि वडा प्रहरी कार्यालय चन्द्रौटा पुगेका थिए। प्रहरीले खैरी गाउँ नजिकै पूर्व पश्चिम राजमार्ग छेउमा अब्दुलको चप्पल भेटिएको थियो। उक्त स्थलमा अब्दुल घरबाट हिँडेको दिन लु 1J 3313 नम्बरको कार दुर्घटना भएको थियो। दुर्घटनास्थलमा अब्दुलको चप्पल भेटिनु र शव फेला परेको स्थल नजिकै सवारीको डाम देखिनुकोले दुवै घटना रहस्यमय रहेको हुन सक्ने प्रहरीले जनाएको छ। पालिकाहरूले विद्यार्थीहरूलाई विद्यालयमा टिकाइ राख्न अनेक माध्यम प्रयोग गरिरहेका छन्। कतै खाजा कार्यक्रम सञ्चालनमा छन् भने कतै साइकल वितरणदेखि वाइफाई सुविधा समेत दिन थालिएको छ। रूपन्देहीको गैडहवा गाउँपालिकाले भने छात्राहरूलाई अध्ययनमा रुचि जगाउन र विद्यालयमै टिकाउन प्रोत्साहन स्वरूप 51 जना छात्रालाई साइकल वितरण गरेको छ। गैडहवा गाउँपालिका सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 8 को परीक्षामा उत्कृष्ट नतिजा ल्याउने 51 जना छात्राहरूलाई साइकल वितरण गरिएको हो। 8 कक्षामा प्रथम, द्वितीय र तृतीय स्थान ल्याउने गाउँपालिका भरिका 17वटा सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई साइकल वितरण गरिएको गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले जानकारी दिनुभयो। ग्रामीण क्षेत्रमा कतिपय छात्राहरू घरमा अभिभावकलाई सघाउने र त्यसपछि पैदल विद्यालय जाने गरेका कारण समयमै विद्यालय पुग्न नसकेको अवस्था रहेको बताउँदै उहाँले वितरित साइकलले थोरै भए पनि समस्या समाधान गर्ने बताउनुभयो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिड-19 संक्रमणको जोखिम कायमै रहेका बेला नेपालगञ्जको जमुना नाका भएर भारत जानेहरूको संख्या फेरि बढ्न थालेको छ। जमुना नाकाबाट पछिल्लो समय रोजगारीका लागि भारत जाने नेपालीहरूको संख्या दैनिक 1000 बढी हुन थालेको छ। भारतमा कोभिडको संक्रमण बढेपछि गत वर्ष फर्किएका नेपालीहरू यसपटक कोभिडको जोखिमका बीचमा पनि भारत जान थालेका हुन्। इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार कोभिडको दोस्रो लहरपछि यति बेला नाकामा फेरि भारत जानेको संख्या बढेको छ। कोभिडको पहिलो लहरमा भारतबाट फर्किनेहरूको तुलनामा दोस्रो लहरका बीचमा भारतबाट फर्किनेहरूको संख्या न्यून रहेको प्रहरीले जनाएको छ। सल्यान बगान
कुपिण्डेका नरबहादुर थापाले भन्नुभयो, गाउँमा बस्दा रोजगारी पाइँदैन, कोरोना सकिएको छैन भन्ने थाहा भए पनि परिवार पाल्न भारत जान बाध्य भएका छौँ। यस्ता धेरै परिवारका सदस्यहरूले गुनासो गरेका छन्। बुटवलका साहित्यकार गिरिश्रीष मगरको एकलव्यको देब्रे हात मदन पुरस्कारका लागि अन्तिम 9 पुस्तकका रूपमा छनौटमा परेको छ। पेसाले ओभरसियर रहेका साहित्यकार गिरिश्रीष मगर पत्रकार पनि हुनुहुन्छ। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2077 का लागि 9 पुस्तकहरू छनौट गरेको छ। त्यसमा पत्रकार गिरिश्रीष मगरको पुस्तक पनि परेको हो। गुठीलाई प्राप्त 222 पुस्तकहरूमध्ये 9 वटा पुस्तकलाई श्रेष्ठ सूचीका रूपमा समेटिएको हो। अप्रकाशित सामग्रीहरूको बाहुल्य रहेका पुस्तकहरूलाई छनौटको आधार बनाइएको गुठीले जनाएको छ। छनौटमा परेका कृति मध्येबाट एक कृतिलाई सर्वश्रेष्ठ पुस्तकका रूपमा वर्ष 2077 को मदन पुरस्कार दिइनेछ। श्रेष्ठ सूचीमा परेका 9 पुस्तकहरूमा एकलव्यको देब्रे हात, करिया, कल्पग्रन्थ, नित्याक्षर, विज्ञान, फिलिङ्गो, फुलाङ्गे, मोक्षभूमि, रमिते र लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह रहेको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलिया सरकारले थप गरिएको लकडाउन कार्यान्वयनका लागि सयौंको संख्यामा सेना परिचालन गरेको छ। गएको जुन महिनामा फैलिन सुरु भएको डेल्टा भेरिएन्टबाट झण्डै 3000 जना संक्रमित भएका छन् भने 9 जनाको ज्यान गएको छ। तर लकडाउन कार्यान्वयन गराउनका लागि सैन्य हस्तक्षेपबारे प्रश्न उठेको छ। धेरै मानिसले त्यसलाई आवश्यक मानेका छैनन्। कम्तीमा अगस्त 28 तारिकसम्म लगाइने लकडाउनमा मानिसहरू अनावश्यक व्यायाम, किनमेल, हेरचाहका लागि वा अन्य कारण बाहेक घरबाट निस्कन पाउने छैनन्। अस्ट्रेलियन डिफेन्स फोर्सका सैनिक प्रहरीसँगै धेरै संक्रमण फैलिएका ठाउँमा लकडाउन सम्बन्धी नियम पालना भए वा नभएको हेर्न खटिने छन्। यस्तै लकडाउनमा 10 किलोमिटर भन्दा बढी यात्रा गर्न प्रतिबन्ध लगाइएको छ भने शुक्रबार मात्रै थप 170 जना कोरोनाका संक्रमित सो देशमा थपिएका छन्। साझा समाचारमा अब पालो खेल समाचारको। नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरी टोकियो ओलम्पिकको पहिलो चरणबाटै बाहिरिएकी छन्। महिलाको 100 मिटर दौडमा प्रतिस्पर्धा गरेकी सरस्वती पहिलो चरणबाटै बाहिरिएकी हुन्। ओलम्पिक स्टेडियमको स्ट्याकमा बिहान सरस्वतीले निर्धारित दूरी 12.91 सेकेन्डमा पुरा गरिन्। सरस्वतीले व्यक्तिगत प्रदर्शनमा समेत सुधार गर्न सकिनन्। सन् 1979 को साग गेम्समा देवीमाया पनेरुले 12.20 सेकेन्डको कृतिमान बनाएकी थिइन्। सरस्वतीको प्रतिस्पर्धासँगै टोकियो ओलम्पिकमा नेपालको चुनौती सकिएको छ। टोकियोमा नेपालबाट 5 खेलाडी सहभागी भएका थिए। 5 खेलाडीले दोस्रो चरण पार गर्न सकेनन्। पौडीकी गौरीका सिंह, एलेक्जेन्डर शाह र सुटिङकी कल्पना परियारले भने राष्ट्रिय कृतिमान बनाएका छन्। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख शेरचन्दद्वारा पदभार ग्रहण। प्रदेश सरकारका मन्त्रीदेखि मुख्यमन्त्रीसम्म कार्यक्रममा सहभागी नै भएनन्। जनता समाजवादी पार्टीका 3 सांसद फेरि पदमुक्त। मुख्यमन्त्री शङ्कर पोखरेलको सरकार गिर्ने सम्भावना पुनः बढ्यो। र नेपालकी एथलेटिक्स खेलाडी सरस्वती चौधरी टोकियो ओलम्पिकको पहिलो चरणबाटै बाहिरिन्। नेपालको पदक जित्ने सम्भावना पनि सकियो। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।